नमस्कार सबैलाई तपाईहरुलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानल मेकानिकल किङमा। अनि आज म तपाईलाई देखाउँदै छु पुरानो वेल्डिङ मेसिनबाट कसरी काम लिन सकिन्छ देखाउँदै छु। हेर्नुस् आउनुस्। ओके, यो चाहिँ जैनार कम्पनीको चाहिँ पुरानो वेल्डिङ मेसिन हो। यसमा चाहिँ मोडल इयर्स 395 लेखेको छ अनि एभ्रिथिङ यसमै हाउ टु कसरी चलाउने भनेर यसमा देखाइसकेको छ। अनि म देखाउँछु तपाईहरुलाई यहाँ भित्र के हुन्छ भन्दाखेरि चाहिँ कुल्यानको लागि चाहिँ ओइल प्रयोग गरिएको हुन्छ। पुरानो वेल्डिङ मेसिनहरुमा चाहिँ यो प्रकारको ओइल राखेको हुन्छ। ट्रान्सफर्मरलाई पुरै यो ओइलले चाहिँ छोपेर राखेको हुन्छ। यसमा चाहिँ अलिकति कम छ ओइल, सो ओइल थप्नुपर्ने हुन्छ। अनि त्यसपछि यसको यहाँ चाहिँ फेज दिएको छ, यसमा डाइरेक्ट फेज ल्याएर दिएको छ। अनि यसमा चाहिँ भोल्टेजहरू चाहिँ बढाउनको लागि चाहिँ यसमा हामीले प्रयोग गर्न सक्छौँ। स्टेप बाइ स्टेप छ भोल्टेज बढाउन घटाउनको लागि। अनि अर्थिङ दिएको छ, अर्थिङ। अनि यसको केबलहरू चाहिँ दिस इज अ होल्डर, यसलाई चाहिँ होल्डर भन्छौँ। होल्डरलाई चाहिँ यो तरिकाले च्याप्नेको होल्डरलाई चाहिँ यो तरिकाले च्याप्ने गरिन्छ। यसरी च्याप्नु पर्ने हुन्छ यो तरिकाले। वेल्डिङ रडको अन्तिमको केही खुइलिएको भएको हुन्छ क्ल्याम्प गर्नलाई। अनि यो तरिकाले होल्डरलाई समाउने। अनि त्यस पछाडि यो तरिकाले चाहिँ क्ल्याम्प गर्नुपर्ने हुन्छ। अनि हामीसँग यो चाहिँ अर्थिङ हो। अर्थिङको लागि चाहिँ यहाँ क्ल्याम्प गरेको छ। त्यस पछाडि हाम्रो मेन इलेक्ट्रिक सर्किट यहाँबाट दिएको छ। यहाँ रहेको छ प्लग हुँदै यसको वायर यस वेल्डिङ मेसिनको चाहिँ यहाँ पछाडि यहाँ ल्याएर दिएको छ। म देखाउँछु तपाईहरुलाई। यो तरिकाले खोल्नुपर्ने हुन्छ। यसको पनि यतापट्टि दुईवटा बोर्डले चाहिँ यसलाई अड्याएको हुन्छ। देख्न सक्नुहुन्छ एउटा यहाँ दिएको छ। फेजको अर्थिङको लागि यहाँ दिएको छ, फेजको लागि यहाँ दिएको छ यो पछाडि। अनि त्यसपछि अगाडि ट्रान्सफर्मर भयो। अनि तल ओइल रहेको छ। अनि अब हामी यसलाई चाहिँ वेल्डिङ गरेर देखाउँछौँ। फर्स्ट अफ अल यसलाई अन गर्नुपर्ने हुन्छ। मैले अन गरिसकेँ। त्यस पछाडि आएपछि यहाँ इन्डिकेटर बलिरहेको छ, यसमा दुवै तारलाई घुसाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि अब म यो ढक्कन लगाइदिने छु। यसको यो पुरानो मेसिन हो। यसको ढक्कन लगाइसके पछाडि हाम्रो फेज यहाँबाट आएको छ, अर्थिङ यहाँबाट आएको छ। अनि यसको कोइलहरू यहाँ छ। यो तरिकाले अब चाहिँ हाम्रो वेल्डिङ गर्नको लागि चाहिँ एकदम तयार अवस्थामा। यसरी पुरानो वेल्डिङ मेसिनबाट पनि काम लिन सक्छौँ पनि हुन्छ। यो तरिकाले इलेक्ट्रो होल्डर समाउने अनि यो तरिकाले काम गर्नुपर्ने हुन्छ।